नमस्कार। देश लकडाउन भएको 67औं दिन बित्यो। लकडाउनको उद्देश्य थियो कोरोनाको नियन्त्रण र रोकथाम। तर यही लकडाउनमा लक भएका आम नागरिकको समस्यामा खासै चासो देखाउन नसकेको सरकार कोरोना रोकथाममा पनि करिब असफल जस्तै बन्दैछ। देशको अर्थतन्त्र अस्तव्यस्त, नागरिकको जनजीवन भद्रगोल। सरकारले आफ्नै कारण कोरोनाको महामारी बढायो र अझै पनि बढाइरहेको छ। प्रधानमन्त्री हिजो कोरोना नियन्त्रण गर्न सक्छौं, नेपालमा जोखिम कम छ भन्ने सरकारी विज्ञको आकलनले ढुक्क थिए। अहिले तिनै विज्ञले लौ न बर्बाद हुने भयो, कोरोनाको महामारी नियन्त्रण बाहिर जाला जस्तो छ भन्ने आकलन गर्दै गर्दा आत्तिएका छन्। विश्व स्वास्थ्य संगठनले बारम्बार भन्दै आएको छ, लकडाउन मात्रै कोरोना रोकथामको उपाय होइन। राज्यले यो बीचमा गराउने गतिविधि, आम नागरिकको स्वास्थ्य सावधानी, सामाजिक दूरी कायम गर्ने आदत लगायतका विषयले कोरोना विस्तार र रोकथाममा भूमिका खेल्दछन्। तर यहाँ यस्तैमा कमजोरी भयो। प्रधानमन्त्री स्वयं भारतबाट फर्किनेहरू बिना जाँच भित्रिँदा समस्या भयो, लौ न महामारी बढ्यो भनिरहेका छन्। हो, प्रधानमन्त्रीले भने जस्तै कोरोना बढाउन तीन तहका सरकारले नै भूमिका खेले। अप्ठ्यारो पर्दा स्वदेश फर्किन पाउनुपर्छ भन्दै आउनेहरूलाई सुरक्षित तरिकाले ल्याउन सकेन। उद्धार र स्वदेश फिर्ताका नाममा भिडभाड बढाइयो। सामूहिक यात्राले जोखिम बढाइरहँदा क्वारेन्टाइनबाटै कोरोना सारियो। यसरी कोरोना विस्तार गरेको जिम्मेवारी भोट र नोटको मात्रै चिन्ता गर्ने स्थानीय जनप्रतिनिधिले कति लिने अनि उस्तै प्रवृत्तिका प्रदेश र केन्द्र सरकारले कति लिने? गलत अर्थ नलागोस्, हाम्रो आशय नेपाली जनताले स्वदेश आउन पाउनुहुन्न, ल्याउनुहुन्न भन्ने होइन। सकभर आप्रवासी नेपाली रहेका देशहरूलाई त्यहाँका सरकारलाई कन्भिन्स गराएर आफ्नै नागरिकको जस्तो हेरचाह गराउनु पर्यो। यदि यसो गर्न सकिएन भने पनि व्यवस्थित तरिकाले ल्याउनु पर्यो। सीमा क्षेत्रमै व्यवस्थित क्वारेन्टाइन बनाएर सुरक्षित तरिकाले खाना बस्न सक्ने वातावरण खोइ। आवश्यक स्वास्थ्य जाँच सहितका आफ्ना नागरिकलाई सुरक्षित गराउने भूमिका खेल्न तीन तहका सरकार किन कमजोर? बेलैमा लकडाउन गरेर नागरिकलाई केही भए पनि सुरक्षित गर्ने प्रयास गर्नुभएकोमा प्रधानमन्त्रीलाई एउटा कुरा भन्नै पर्ने भयो। नमिठो माने पनि मान्नुहोस्, लगन पछिको पोते भने जस्तै बेलामा सचेत र सावधान नबन्ने तपाईँ नेतृत्वको सरकार, प्रदेशका मुख्यमन्त्री अनि सङ्कटमा सचेत हुन र बनाउन नसक्ने गाउँ-गाउँका जनप्रतिनिधि केका लागि? प्रधानमन्त्रीज्यू, नेपाल भारत सीमा क्षेत्रको बिजोक उद्धार र स्वदेश फिर्ता नागरिकको व्यवस्थाले हो, नागरिकको बाध्यता हो। यसलाई सुरक्षित र व्यवस्थित बनाउने दायित्व तपाईँ नेतृत्वको तीन तहको सरकारको। कोरोनाको महामारी बढ्दै गर्दा चिन्ता गर्न थाल्नु भएको छ। अबको जोखिम र भोलिको परिस्थितिको आकलन अहिले नै सक्षम विज्ञबाट गराएर देश र नागरिकको जीवधनको सुरक्षामा गम्भीर बन्नुहोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वर्तमान सरकारको तेस्रो बजेट र चुनावमा गरिएका प्रतिबद्धता पूरा गर्न गर्नुपर्ने कामबारेको समीक्षात्मक रिपोर्ट, गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने कलाकर्मी, व्यवस्था परिवर्तनको 12 वर्षलाई कसरी मूल्याङ्कन गर्दैछन् भन्ने बारेको सामग्री, रुकुम पश्चिममा अन्तर्जातीय प्रेमले निम्ताएको गम्भीर अपराधको छानबिन र दोषीलाई कारबाहीका लागि बढिरहेको जनदबाव बारेको सामग्री सहित उपस्थित भएका छौँ। सबैभन्दा पहिला कार्यक्रमको पहिलो विषय, कोरोनाको महामारी बढिरहँदा सरकारले आर्थिक वर्ष 2077-78 को बजेट ल्यायो। 5 वर्षमा गर्न भन्दै चुनावको समयमा जनतामा बाँडेको आश्वासन वर्तमान सरकारको बजेटले पूरा गर्ने नदेखिँदै गर्दा हाम्रो टिमले 3 वर्षको बजेट र प्राथमिकताको समीक्षा गरेको छ। हेरौँ अबको क्रममा यो रिपोर्ट। कोरोनाको कहरका बीच सरकारले आर्थिक वर्ष 2077-78 को बजेट ल्याएको छ। चालु आर्थिक वर्षभन्दा 58 अर्ब कम अर्थात् 14 खर्ब 74 अर्ब 64 करोडको बजेट ल्याउँदै गर्दा सरकार आफ्नो 5 वर्षीय लक्ष्यमा कोरोना महामारीका कारण कमजोर देखिने चर्चा चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो वर्षलाई संविधान र संहिता कार्यान्वयन एवं कानुन निर्माणको आधार वर्ष
दोस्रो वर्षलाई विकास र समृद्धिको आधार तयार पार्ने मौकाका रूपमा लिएको थियो। तेस्रो वर्षदेखि विकास र समृद्धिको गति लिने बताउँदै आएको सरकार यति बेला विश्वभर फैलिएको कोरोना महामारीको चपेटामा पर्दा देशको अर्थतन्त्र चौपट बनेको छ। लकडाउनका कारण अर्थतन्त्र चलायमान हुन नसक्दा अर्थतन्त्रलाई जोगाउने र महामारीबाट प्रभावित जनतालाई राहत दिनुपर्ने बाध्यात्मक अवस्थामा पुगेको सरकार जनस्वास्थ्यको क्षेत्रमा ठूलो लगानी गर्नुपर्ने अवस्थामा छ। यही आवश्यकता र बाध्यताका कारण सरकारले पुँजीगत खर्च घटाउनु परेको छ भने तेस्रो वर्षदेखि विकास र समृद्धिले गति लिने भन्दै बाँड्दै आएको सपना समेत तुइएको छ। हुन त कोरोना महामारी नआउँदै पनि नेकपा सरकारले आफ्नो चुनावी घोषणापत्र र 2 वर्षका बजेट किताबहरूको प्रतिबद्धता र आश्वासन पछ्याउन सकेको थिएन। कतिपयले त कोरोना महामारी सरकारको कमजोरी र ढिलासुस्ती ढाकछुप गर्ने मौका बनेको बताइरहेका छन्। चुनावी घोषणापत्रका आश्वासन र सरकारको नीति तथा कार्यक्रम बजेटका उद्देश्य र प्राथमिकताहरू पूरा गर्नका लागि अब नेकपासँग 5 वर्षमा 2 वर्ष मात्रै बाँकी छ। नयाँ बजेटमा सरकारको प्राथमिकता फेरिएको छ। विकास र समृद्धि भन्दा कोरोना महामारी र राहतका कार्यक्रमतर्फ बजेटलाई केन्द्रित गर्नुपर्ने बाध्यता आएको छ। यस्तो छ नेकपा सरकारको 3वटा आर्थिक वर्षको बजेट। आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट ल्याएको सरकारले चालु आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 32 अर्ब 96 करोड 91 लाख रुपियाँको बजेट ल्याएको थियो। पहिलो आर्थिक वर्ष 2075-76 मा आगामी आर्थिक वर्षभन्दा केही कम 13 खर्ब 15 अर्ब 16 करोड 17 लाखको बजेट ल्याइएको थियो। आगामी वर्षको विकास खर्च चालु आर्थिक वर्षको भन्दा 2.7% कम अर्थात् पहिलो वर्षकै बराबर 23.9% प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 9 खर्ब 48 अर्ब छुट्याइएको छ। यो कुल बजेटको 64.4% हुन आउँछ। पुँजीगततर्फ कुल बजेटको 23.9% अर्थात् 3 खर्ब 52 अर्ब 91 करोड विनियोजन गरिएको छ। वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 72 अर्ब रुपियाँ छुट्याइएको छ। यो कुल बजेटको 11.7% हो। चालु आर्थिक वर्षमा 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख राजस्व उठाउने लक्ष्य सहितको बजेटको स्रोत व्यवस्थापन गरेको सरकारले आगामी वर्ष 8 खर्ब 89 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको छ। आगामी वर्षको बजेटमा आवश्यक पर्ने 5 खर्ब 24 अर्ब 50 करोडका लागि वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब रुपियाँ, वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड, आन्तरिक ऋणबाट 2 खर्ब 25 करोड रुपियाँ उठाउने लक्ष्य राखिएको छ। चालु आर्थिक वर्षको बजेटको स्रोत व्यवस्थापनका लागि 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख रुपियाँ वैदेशिक ऋण लिने, 57 अर्ब 79 करोड 55 लाख वैदेशिक अनुदान, आन्तरिक ऋणबाट 1 खर्ब 95 अर्ब उठाउने लक्ष्य छ। आगामी वर्षका लागि विनियोजित बजेटमा प्रशासनिक अर्थात् चालुतर्फको खर्च 64.4%, पुँजीगततर्फ 23.9%, वित्तीय व्यवस्थापनतर्फ 11.7% छुट्याइएको छ। सरकार बनेको पहिलो वर्ष नै चालु खर्च बढाएर 64.3% पुर्याइएको थियो। पुँजीगततर्फ 23.9 र वित्तीय व्यवस्थापनतर्फ 11.9% विनियोजन गरिएकोमा दोस्रो वर्षमा चालुतर्फ 62.4, पुँजीगततर्फ 26.6 र वित्तीय व्यवस्थापनतर्फ 11% विनियोजन गरिएको थियो। पछिल्लो बजेटका केही महत्त्वपूर्ण बुँदाहरू यस्ता छन्। डिजेल, पेट्रोल तथा सुनमा भन्सार शुल्क वृद्धि, चुरोट, गुर्खा, पान मसला लगायतमा लाग्दै आएको स्वास्थ्य जोखिम करमा वृद्धि, कोरोना विरुद्ध अग्रपङ्क्तिमा खटिने बाहेक सरकारी कर्मचारीको भत्ता र अन्य खर्चमा लगाम, कोरोना रोकथाम तथा नियन्त्रणमा अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मी बाहेक अन्य कर्मचारीको प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा भत्ता, जोखिम भत्ता खारेज गरिएको छ। यस्तै कर्मचारीको विदेश भ्रमण, इन्धन खर्च, कम प्राथमिकताका गोष्ठी, सेमिनार, सवारी मर्मत खर्चमा उल्लेख्य कटौती गरेर साउन 1 बाट लागू गरिँदैछ। सांसद विकास कोषलाई 6 अर्ब 60 करोड बजेट, स्थानीय विकास पूर्वाधार कार्यक्रमका लागि भन्दै सांसदको नाममा जाने बजेट खारेज गर्नुपर्ने माग उठे पनि निरन्तरता दिइएको छ। यद्यपि सांसदले पाउने पैसा 6 करोडबाट घटाएर 4 करोडमा झारिएको छ। 1.5 अर्बले घट्यो खेलकुदको बजेट, युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 36 करोड रुपियाँ छुट्याइएको छ, जुन चालु आर्थिक वर्षभन्दा 1 अर्ब 63 करोडले कम हो। 13औं दक्षिण एसियाली खेलकुदको बजेट भने यसमा समावेश गरिएको छैन। शिक्षामा बढाइयो 8 अर्ब बजेट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 71 अर्ब बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा शिक्षामा 1 खर्ब 63 अर्ब विनियोजन गरिएको थियो। श्रमिकलाई तलब दिन व्यवसायका लागि कोष, सरकारले कोरोना भाइरसका कारण प्रभावित भएको जनजीवन तथा व्यवसाय सहजीकरणका लागि बजेट मार्फत विभिन्न राहत कार्यक्रम ल्याएको छ।
राष्ट्र बैंक मार्फत 50 अर्बको कोष स्थापना गरेर सोही कोषबाट 5% ब्याज दरमा ऋण लिई श्रमिकलाई तलब दिन तथा व्यवसाय सञ्चालन गर्न सकिनेछ। स्वास्थ्यमा 12 अर्ब बढाइयो बजेट। चालु वर्षका लागि सरकारले 78 अर्ब 40 करोड बजेट ल्याएकोमा आगामी आर्थिक वर्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 90 अर्ब 69 करोड रुपियाँ विनियोजन गरिएको छ। कोरोना भाइरस कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचारका लागि 6 अर्ब बजेट। संक्रमणलाई थप विस्तार हुन नदिनको लागि उच्च जोखिम क्षेत्रमा परीक्षणको दायरा बढाइने र गुणस्तरीय क्वारेन्टाइन विस्तार गर्ने सरकारको योजना रहे पनि पछिल्लो समय नेपाल भारत सीमाबाट दैनिक हजारौं व्यक्तिहरू बिना परीक्षण स्वदेश फर्किने क्रम भने जारी छ। आगामी वर्षभित्र 300 शय्याको सरुवा रोग अस्पताल सञ्चालनमा ल्याउने, काठमाडौँ उपत्यका सहित 7 प्रदेशको राजधानीमा भएका सरकारी अस्पतालहरूमा 250 आइसियु बेड विस्तार गर्ने, सबै प्रदेशको राजधानीमा 50 बेडको सरुवा रोग अस्पताल सञ्चालनमा ल्याउने, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउने बजेटमा उल्लेख छ। समग्र स्वास्थ्य पूर्वाधार विकासको लागि 12 अर्ब 46 करोड विनियोजन गरिएको छ। सबै प्रदेश राजधानीहरूमा अत्याधुनिक प्रयोगशाला स्थापना गर्ने लक्ष्य बजेटमा राखिएको छ। स्थानीय तहमा 5 देखि 15 शय्याको आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुरूप आगामी वर्ष 272 वटा अस्पताल सञ्चालनका लागि 14 अर्ब 27 करोड बजेट छुट्याइएको छ। विकासमा मात्र आन्तरिक ऋण खर्च गर्न पाउने। आगामी वर्षका लागि कुल ग्राहस्थ उत्पादनको 5.5% ऋण उठाउने सीमा तोकेर सरकारले 2 खर्ब 25 अर्ब उठाउने लक्ष्यसहित ऋणको सदुपयोग गर्न विकासमा मात्रै खर्चिने नीति अख्तियारी गरेको छ। सुरक्षाकर्मी, कर्मचारी लगायतको पोसाक, जुत्ता स्वदेशमै उत्पादन गरिने। प्रधानमन्त्री रोजगार कार्यक्रम थप विस्तार 11 अर्ब 60 करोड बजेट। प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा बढाउँदै बजेट मार्फत थप 2 लाख नागरिकलाई रोजगारी दिने लक्ष्य राखिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका र वैदेशिक रोजगारीबाट फर्केकालाई पारिश्रमिक सहितको जनसहभागितामूलक र प्रविधि सहितको श्रममूलक विकास निर्माणमा परिचालन गर्न समेत बजेट विनियोजन गरिएको छ। 50,000ले रोजगारी पाउने गरी सिप विकास तालिमका लागि 1 अर्ब रुपियाँ विनियोजन गरिएको छ। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ 50,000 व्यक्तिलाई सिपमूलक तालिम प्रदान गर्न 4 अर्ब 34 करोड रुपियाँ विनियोजन भएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गत वाणिज्य बैङ्कले कम्तीमा 10 र विकास बैङ्कले कम्तीमा 5 जनालाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउनु पर्नेछ। घरेलु तथा साना उद्योगतर्फ वार्षिक 20 लाख रुपियाँसम्म कारोबार गर्दा लाग्ने आयकरमा 75% छुट। 20 लाखदेखि 50 लाखसम्म वार्षिक कारोबार गर्ने साना व्यवसायीले आयकरमा 50% र 50 लाखदेखि 1 करोड रुपियाँसम्म कारोबार गर्ने व्यवसायीले आयकरमा 25% सम्मको छुट पाउनेछन्। हवाई, होटल र पर्यटन व्यवसायलाई 20% सम्मको आयकर छुट तथा सरकारले स्वदेशी औषधि उद्योगलाई प्रवर्धन गर्न कच्चा पदार्थको आयातमा लाग्दै आएको मूल्य अभिवृद्धि कर भ्याट छोड दिने भएको छ। यो 3 वर्षको बजेटको लक्ष्य र चुनावी घोषणापत्रको कार्यान्वयनको अवस्था हेर्दा 5 वर्षीय कार्यक्रममा देशलाई विकासको गतिमा फड्को मार्ने नेकपाको घोषणा र लक्ष्य थप चुनौतीपूर्ण हुने देखिन्छ। महामारीबाट उत्पन्न चुनौतीको सामना गरेर अर्थतन्त्रलाई गति दिन सकेको खण्डमा अर्को वर्ष नेकपा सरकारले भने जस्तो विकास र समृद्धिका कार्यक्रमको प्राथमिकता पाउने भए पनि अहिलेको अवस्था हेर्दा आगामी आर्थिक वर्ष महामारीबाट देशलाई जोगाउनमै बित्ने देखिन्छ। सत्तारूढ दल नेकपाले 2074 सालको आम निर्वाचनमा जनतामाझ भोट माग्दै गर्दा आफ्नो चुनावी घोषणापत्र मार्फत गरेका प्रतिबद्धता र दिएका आश्वासन यस्ता थिए। आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिमा विद्युतीय रेल सञ्चालन गर्ने, यसै अवधिमा रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गरिने, उपत्यकाका चक्रपथहरूमा आवश्यक गतिको रेल सञ्चालन, काठमाडौँ र वीरगञ्जलाई जोड्ने रेलमार्ग निर्माण कार्य अघि बढाउने, काठमाडौँ लगायत अन्य मुख्य सहरहरूमा सम्भाव्यता हेरी मेट्रो र मोनोरेल, ट्राम र अत्याधुनिक सार्वजनिक यातायात सञ्चालन गरिने, स्थानीय तहमा चक्रपथको सम्भाव्यता अध्ययन गरी निर्माणको थालनी गरिने। नेकपाले यो पनि प्रतिबद्धता गरेको थियो। आगामी 5 वर्षभित्र निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, 2 वर्षभित्र भैरहवा र 3 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सक्ने। घरबारविहीन सुकुम्बासी, पूर्व कमैया, कमलरी र पूर्व हलिया लोपोन्मुख जातिका परिवार, मुसर, चेपाङ, पासी, चमार, डोम, बादी, माझी, राउटे, कुसुन्डा लगायतका विपन्न र पछाडि परेका समुदायका परिवारलाई 5 वर्षभित्र घरबार उपलब्ध गराउने, प्रत्येक परिवारका 1 महिला र 1 पुरुषलाई रोजगारी दिने घोषणा गरेको नेकपाले 5 वर्षभित्र नेपाललाई विकासशील राष्ट्रको पङ्क्तिमा पुर्याउने महत्त्वाकांक्षी घोषणा गरेको थियो। 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $5,000 अमेरिकी डलर पुग्ने गरी आर्थिक वृद्धिलाई 10% भन्दा माथि पुर्याई विक्रम सम्वत 2079 सालसम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने घोषणा नेकपाले गरेको थियो। 2 वर्ष यत्तिकै खेर फालेको नेकपा सरकारको तेस्रो वर्ष कोरोना महामारीले झनै अस्तव्यस्त बनाउने
देखिएको छ। स्वास्थ्य पूर्वाधार निर्माण, कोरोना रोकथाम र राहत प्याकेजमा सरकारको ध्यान केन्द्रित हुनु सकारात्मक छ। परनिर्भरता रोकेर कृषि, माछा, पशु लगायतका सम्भव हुने क्षेत्रको आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सरकार गम्भीर बन्न सके पनि हाम्रो आयात खुम्चिएर उत्पादनसँगै रोजगारी बढ्न सक्छ। बजेट घोषणा हुनु ठुलो कुरा होइन, कार्यान्वयन प्रभावकारी बनोस्। अब अर्को विषय, देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भएको पनि 12 वर्ष बित्यो। लोकतन्त्रसँगै यस्तो हुन्छ उस्तो हुन्छ भन्दै बाँडिएका आश्वासन पुरा नभएर जनतामा निराशा बढिरहँदा कलाकारिताका माध्यमबाट लोकतन्त्र प्राप्तिको आन्दोलनमा होमिएकाहरू समेत निराश बन्न थालेका छन्। हेरौँ क्यामेरा पर्सन सुमन निरौलासहित सहकर्मी दीपक अर्यालले तयार पारेको यो रिपोर्ट। हातमा कलम हुनेहरू कलम लिएर उठा, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठा, हातमा औजार हुनेहरू औजार लिएर उठा, साथमा केही नहुनेहरू आवाज लिएर उठा, झिल्का झिल्का बल्नेहरू ज्वाला भएर उठा, देशका लागि लड्नेहरू एकजुट भएर उठा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठा, यो देशको मुहार फेर्नलाई उठा। हामीसँगै लाखौँ जनताले सँगै यो गीत गाएका थिए र हरेक आन्दोलनमा यो गीत परिवर्तनका लागि एउटा पर्याय जस्तो पनि भयो र यो गीतलाई नेपाली जनताले आफ्नो गीत सम्झेका छन् र परिवर्तनको लागि अझै यो पनि यो गीत फेरि गाउनुपर्ने आवश्यकता जनताले महसुस गरेका छन्। सत्यले जित्ने छ, सत्यले जित्ने छ, सत्यले जित्ने छ एक दिन, हो हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ एक दिन, विजयी बन्नेछौँ, विजयी बन्नेछौँ, विजयी बन्नेछौँ एक दिन, हो हृदयदेखि विश्वास गर्छौँ हामी जित्नेछौँ एक दिन। तर जित त एक दिन अवश्य हुन्छ। जनता देशका मालिक हुनेछन्। यथार्थमा त देश झन् तल तल गइरहेको छ। भ्रष्टाचारले देश व्याप्त छ। हामी जस्ता मान्छे अड्डामा जाँदाखेरि कुनै काम गर्नु पर्यो भने पैसा माग्छन् कर्मचारी, अनि तपाईँको तलब छ नि, त्यो त हामीले जागिर खानको लागि हामीले पेस्किदिएका छौँ। त्यो ऋण गरेर जागिर खानुको निम्ति हामीहरूले बुझाएका छौँ माथिका मान्छेहरूलाई, र हामीले तलब त त्यही तिर्न ठिक हुन्छ। हामीले बाँच्नुको लागि तपाईँहरूले दिनुहोस् न, कि तपाईँहरूले दियो भने बाँच्छौँ। हाम्रो तलब त पहिल्यै हामीले खुवाइसकेका छौँ, हामीले केही पनि पाउँदैनौँ। यसरी बिचारा कर्मचारीहरू दुःख व्यक्त गर्छन् भन्दा जहाँ पनि भ्रष्टाचार नभई कुनै काम हुँदैन। सायद धेरैले यो गीत र गायकलाई यति बेला बिर्सिए होलान्। उनी हुन् देशको व्यवस्था परिवर्तन गराउने 62-63 सालको जनआन्दोलनमा गायन कलाबाट लाखौँलाई सडकसम्म ल्याउने जनताका गायक रमेश श्रेष्ठ। राजनीतिक परिवर्तन मात्रै होइन, फेरिएको व्यवस्था अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देश र जनताको जीवन स्तरमा काया पलट ल्याउने भएर गरिएको चर्चा अहिले निराशामा परिणत भइरहेको छ। हिजो जनतालाई आन्दोलनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनीहरू नै अहिलेको व्यवस्थाप्रति यसरी असन्तोष पोखिरहेका छन्। बाँच्न मात्र पाए के भोगिने हो, बाँच्न मात्र पाए के भोगिने हो,
ढुङ्गालाई देउता भन्दै कति ढोगिने हो, ढुङ्गालाई देउता भन्दै कति ढोगिने हो, बाँच्न मात्र पाए के भोगिने हो। यो पछिल्लो गीत सर, यो व्यवस्था परिवर्तन पछिको चाहिँ बनाएको हजुर। अहिलेको लागि पनि यसमा के भन्छ भने विश्वासको खोपी खेल्दा झेला गर्ने धेरै, हृदयमा माना पाथी बिख भर्ने धेरै, गरी खान पाइयो न त मरि जान पाइयो, गरी खान पाइयो न त मरि जान पाइयो, आफै बलि चढ्नु पर्ने कस्तो पूजा लाइयो, आफै बलि चढ्नु पर्ने कस्तो पूजा लाइयो, बाँच्न मात्र पाए के भोगिने हो, ढुङ्गालाई देउता भन्दै कति ढोगिने हो, बाँच्न मात्र पाए। आफै बलि चढ्नु पर्ने कस्तो पूजा लाइयो, कस्तो सरकार बनायो, आफैले दुःख पाउनु पर्ने, आफैले मर्नुपर्ने। र हामीले जुन देउता सम्झेको थियो, ढुङ्गालाई पनि देउता सम्झेर ढोगे पो हो कि, र व्यङ्गात्मक गीत हामीले गाइरहेका छौँ। व्यवस्था परिवर्तनका लागि गाउने आन्दोलनमा जनमत जुटाउन भूमिका खेलेर जनतालाई राजनीतिक कर्मी र फेर्न लागेको व्यवस्थामा विश्वास जगाउनेहरू नै निराश हुनु परेको छ। गणतन्त्र प्राप्तिको यो 12 वर्षमा उनीहरू मात्रै होइन, सारङ्गी रेटेर गणतन्त्रका लागि सडक गुन्जाउने रुबिन गन्धर्व, गायक रामकृष्ण दुवाल लगायतले पनि अहिलेको व्यवस्थाबाट आशाभन्दा निराशा बढ्यो भनिरहेका होलान्। गणतन्त्र प्राप्तिको यो 12 वर्षमा उनी मात्रै होइन, सारङ्गी रेटेर गणतन्त्रका लागि सडक गुन्जाउने रुबिन गन्धर्व, गायक रामकृष्ण दुवाल लगायतले पनि अहिलेको व्यवस्थाबाट आशाभन्दा निराशा बढ्यो भनिरहेका होलान्। हामीले गणतन्त्र दिवसकै अवसरमा हास्य व्यङ्ग कविताका माध्यमबाट सडकमा आन्दोलनको जनमत बढाउने कवि अर्जुन पराजुलीलाई समेत भेट्यौँ। उनले आन्दोलनमा जनदबाब जुटाउन सुनाएको कविता यस्तो थियो। 17 साल भाग 2। पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही। 17 साल भाग 2। घण्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2। स्वागत गीत गाउनु भन्दा पहिले तिम्रो नाउँमा 1 मिनेट मौन धारण गर्न पाए हुन्थ्यो। 17 साल भाग 2। तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन, तिम्रो प्रजामा को पर्छन् हामीलाई थाहा छ। 17 साल भाग 2। तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन, तिम्रा प्रजामा को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन, तिम्रा शान्तिले के गर्छन् हामीलाई थाहा छ। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ। हामीलाई त पढ्नका लागि केवल तिमीले एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामले भरिएको होस्। हामीलाई त पढ्नका लागि तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामले भरिएको होस्। नामै पिच्छे एउटा समवेदना व्यक्त गरिएको होस्। सैद्धान्तिक रूपमा पुरा भयो, व्यावहारिक रूपमा पुरा भएन। हामीले सैद्धान्तिक रूपमा हाम्रो व्यवस्था छ अहिले हामीसँग, तर अब त्यो व्यवस्था चलाउनेहरू जसरी त्यो व्यवस्था अनुसारको आफ्नो आचरण स्वभाव जनतालाई दिने उनीहरूले चाहिँ डेलिभरी हो, त्यो उनीहरूले गर्न सकेका छैनन्, त्यसमा उनीहरू चुकेका छन्।
राजनैतिक कर्मीसँगै यी र यस्ता स्रष्टाहरूको योगदानबाट सडकमा बढेको जनदबावले व्यवस्था फेरियो, शासक फेरिए। पात्र फेरिए पनि प्रवृत्ति हुई, जनताको निहति हुई। अहिले यिनै हाँस्य व्यङ्ग कवि पराजुली अहिलेको व्यवस्था र शासकप्रति यस्तो साहित्य व्यङ्ग गर्न थालेका छन्। देश तिनीहरूसँग पनि छ, देश मसँग पनि छ, तर देश भन्दैमा तिनीहरूको देश र मेरो देशको परिभाषा एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, मेरो देशमा पुच्छरले कुकुर हल्लाउँछ। तिनीहरूको देशमा मान्छे सवारी साधनमा चढ्छ, मेरो देशमा सवारी साधन मान्छेमा चढ्छ। तिनीहरूको देशमा मान्छेले पैसा कमाउँछ, मेरो देशमा पैसाले मान्छे कमाउँछ। तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ, तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ। मेरो देशमा नोटले मान्छेलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ। तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ, तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ, मेरो प्लेनले वायु सेवा निगम उडाउँछ। तिनीहरूको इन्जिनियरले सडकलाई बनाउँछ, मेरो सडकले इन्जिनियरलाई बनाउँछ। तिनीहरूको इन्जिनियरले सडकलाई बनाउँछ, मेरो सडकले इन्जिनियरलाई बनाउँछ। तिनीहरूको देशमा पुलिसले चोरलाई समाउँछ, मेरो देशमा पुलिसलाई चोरले समाउँछ। सहर तिनीहरूको देशमा पनि छ, सहर मेरो देशमा पनि छ। सहर तिनीहरूको देशमा पनि छ, सहर मेरो देशमा पनि छ। तर सहर भनेर मात्रै नहुँदो रहेछ। तिनीहरूको सहरमा फोहोर हुन्छ, मेरो फोहोरमा सहर हुन्छ। तिनीहरूको सहरले आदेश दिन्छ फोहोर हटाउन, मेरो फोहोरले आदेश दिन्छ सहर हटाउन। तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु। तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु। तर मान्छे भन्दैमा सबै देशका मान्छेको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा मान्छेले खाने कुरा खान्छ, मेरो देशमा खाने कुराले मान्छे खान्छ। तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु। तिनीहरूको देश मात्रै देश कहाँ हो र? तिनीहरूको देश मात्रै देश कहाँ हो र? देश त मेरो पनि देश नै हो, तर देश भन्दैमा सबै देशको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ, मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्। तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्। तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। तिनीहरूको देश छ, तिनीहरूकै देशमा छन्। तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। देश मेरो पनि छ, म पनि मेरै देशमा छु। तर मेरो देश मेरो देशमा छैन, मेरो देश मेरो देशमा छैन। गणतन्त्र ल्याउन साहित्य, कला तथा सङ्गीतको माध्यमबाट निकै ठुलो योगदान गरेकाहरू फेरिको व्यवस्थामा ओझेलमा परे। आम जनतामा मात्रै होइन, आन्दोलनको जनमत बढाउनेहरूमै बढेको निराशाले गणतन्त्र नेताहरूकै लागि मात्रै फलिफाप भयो कि भन्ने देखाएको छ। गणतन्त्रको 12 वर्षमा 11वटा सरकार बने। सुरुवाती समयमा राजनीतिक कर्मीमा सत्ता र स्वार्थको खिचतानी चल्यो। परिवर्तित व्यवस्था कार्यान्वयनका नाममा 3 तहको सरकार विस्तार भएसँगै सांसद र जनप्रतिनिधिको सङ्ख्या नै 35,931 पुग्यो। कर्मचारी बढाउनु पर्यो। प्रदेश र सङ्घमा 135 सदस्यीय मन्त्रीमण्डल। संहितासँगै बढेको प्रशासनिक खर्च जुटाउन आम जनतामा करको भार। आम नागरिकले सोचे जस्तै 13 वर्षको गणतन्त्र दिवससम्म शासकहरूको सोच र प्रवृत्ति सचियोस्,
जनताले राहत र सहुलियतको अनुभूति गर्न पाउन्। हाम्रो अपेक्षा यति छ। अब एकैछिन विश्रामपछि रुकुम पश्चिमको अन्तर्जातीय प्रेमले निम्ताएको अपराधबारेको छानबिन र दोषीमाथि कारबाहीका लागि भन्दै बढिरहेको जनदबाव सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कर्णाली प्रदेशको जाजरकोट र रुकुम चोरझारीका युवाले प्रेमलाई विवाहमा परिणत गर्न खोज्दा कुटाई मात्रै खानु परेन, 5 युवाको ज्यान नै गयो। एक अझै बेपत्ता भइरहेको यो घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै देशभर बढेको जनदबाव बारेको रिपोर्ट अबका क्रममा। रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोतीमा भएको घटनालाई लिएर यति बेला चौतर्फी विरोध भइरहेको छ। सङ्घीय संसदमा दलित सांसदहरूको मात्रै माग बजेसो देखिए पनि बाहिर भने विभिन्न पेसाकर्मी र सरकारवाला निकायले घटनाको निष्पक्ष छानबिनको माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। गत शनिबार जाजरकोटबाट दुलै लिनका लागि रुकुम पश्चिमको चौरझारी 8 सोती पुगेका 21 वर्षीय नवराज विक्रम सहित 19 जना युवाहरूमाथि कुटपिट हुँदा 5 जनाले ज्यान गुमाएका थिए भने 1 जना अझै बेपत्ता छन्। अन्तर्जातीय विवाह गर्न चौरझारी सोती पुगेका युवालाई उडाच्य डम्बरबहादुर मल्ल सहित स्थानीयले कुटपिट गरी हत्या गरेको आरोप लागेको छ। सोही विषयले यति बेला जाजरकोट मात्रै होइन, लकडाउनको समयमा पनि काठमाडौँको माइती घरमा शान्तिपूर्ण विरोध गरिएको छ। शनिबार रुकुममा भएको जुन अमानवीय घटनापछि यति बेला त्यहाँको त्यो विवाद काठमाडौँसम्म आइपुगेको छ। अर्थात् यति बेला देशव्यापी रूपमा यो घटनाको भर्सना र यसको विरोध भइरहेको छ र भर्खरै मात्रै दलित पत्रकारको जुन सङ्घ छ, पत्रकारको समुदाय छ, त्यो समुदायले पनि यति बेला यो माइती घर मण्डलामा जुन विरोधको कार्य गरेको छ। दर्शकलाई दृश्य म देखाउँछु। यसरी पत्रकारको समुदाय र पत्रकार जगतदेखि अन्य जो त्यस समुदायका नागरिकहरू यसरी यति बेला यो माइती घर मण्डलामा उहाँहरू विरोध गरिरहनु भएको छ। र हेर्न सक्छौँ जातीय भेदभाव र छुवाछुत अन्त्य लगायतका जुन विभिन्न अभियन्ताहरूले यति बेला यो मुलुक लकडाउन कोभिड-19 को जुन सङ्क्रमण र त्रासका बिचमा पनि जुन यो अमानवीय घटना गत शनिबार घटेको घटना अहिलेसम्म 5 जनाको शव फेला परेको छ भने अझै 1 जना बेपत्ता रहेका छन्। र यो जुन नेपाली समुदाय र विश्वलाई नै एउटा आक्रान्त यो जुन कल्पनाभन्दा बाहिरको यो अमानवीय घटनाले यति बेला सिङ्गो देश र सिङ्गो नागरिकको मन रहेको छ र त्यसको निष्पक्ष छानबिन होस् र त्यो घटनामा जो मृतकहरूका शवलाई भेटिएको छ उनीहरूको त्यो शवको अवस्था हेर्दा त्यो शवलाई प्रतीक गर्दै त्यही प्रतीक स्वरूप यहाँ यति बेला हेर्न सक्छौँ हामी। जो 5 जनाको शव भेटिसकेपछि ती 5 जनाको चाहिँ उमा सम्झनामा त्यो हिसाबको चाहिँ यति बेला त्यो प्रतीक सहित चाहिँ विरोधको कार्य यो माइती घर मण्डलामा भइरहेको छ। रुकुममा भएका घटनामा संलग्न भएकाहरूलाई पनि राज्यले फेरि त्यसरी नै पनि उन्मुक्ति दिन सक्छ होला। त्यसै कारणले गर्दा पनि आज हामीले कम्तीमा पनि खबरदारी गर्नको लागि उज्यालो बोकेर हामी आउँदैछौँ है भन्नको लागि आज हामीले यो किसिमको खबरदारी सभा खबरदारी गरेका हौँ। हामीले मैनबत्ती बालेर हामीले आज 5 जनाका लागि 5 जना जुन अहिलेसम्म 5 जनाको लास भेटिसकेको छ 5 जनाको प्रतिमा स्वरूप हामीले 5 जनाले सेतो कपडा बाँधेका छौँ। सेतो कपडा बाँधेर फेरि लगाएर हातमा सेतो कपडाले बाँधेका छौँ। किनभने अहिलेसम्मको देखिँदाखेरि उहाँहरूलाई मारेर फ्यालिएको हात बाँधेर फ्यालिएको अवस्थामा भेटेको कारणले गर्दा पनि जुन किसिमले हत्या गरिएको थियो त्यसको एउटा प्रतीकको रूपमा अब आज हामीले आन्दोलन गरेका हौँ र हामी निरन्तर रूपमा आन्दोलन गरिरहन्छौँ। हामी दलित समुदायको हामीले
सिङ्गो दलित समुदायलाई पनि आन्दोलनमा आउनको लागि आह्वान गर्दै र उहाँहरूको लागि चाहिँ उहाँहरूको आन्दोलनमा हामीले ऐक्यबद्धता जनाउनको लागि राष्ट्रिय दलित पत्रकार सङ्घले यो किसिमको कार्यक्रम आज आयोजना गरेको हो। नवराज विकको जुन हत्याकाण्ड भएको छ यो एकदमै मानव इतिहासकै क्रूर हत्याकाण्ड हो। त्यही भएर हामी चाहिँ निष्पक्ष छानबिन होस्, दोषीलाई कारबाही होस्, अनि जो न्याय पाउनुपर्ने व्यक्ति छ त्यसले चाहिँ न्याय पाउनु पर्यो। त्यसको निम्ति आज हामी यसरी माइतीघर मण्डलमा उपस्थित भएका छौँ। अहिले हेर्नु भने जुन ठाउँ रुकुमबाट कुनै बेला माओवादीले आफ्नो अड्डा जमाएको थियो र त्यहाँबाट हेर्ने हो भने चाहिँ हामीले जनयुद्ध सुरु भएको थियो र अहिले त्यो जनयुद्ध पनि हेर्ने हो भने चाहिँ कति 17-18 हजार मानिसहरू मारिए, जसद्वारा चाहिँ अहिलेसम्म पनि न्यायको निम्ति यसरी हामी अधिकार पाउनको निम्ति यसरी हिँड्नु परिरहेको छ। वास्तवमा संविधान कसले ल्याएको? जनताले ल्याएको होइन र? संविधान जनताले ल्याएको, कानुन जनताको कानुन हुनुपर्ने हो। तर अहिले त्यहाँ रहेका मानिसहरूले चाहिँ जसरी नवराज विकलाई मारेर खोलामा फालेका छन्, त्यो मानव इतिहासकै हेर्ने हो भने एकदमै क्रूर लाग्दो घटना हो। निरन्तर रूपमा हामीले तपाईँहरूलाई रुकुमको जुन घटना छ त्यस घटनाका विषयमा चाहिँ निरन्तर रूपमा देखाइरहेका छौँ र त्यहाँको वास्तविकता हाम्रा सहकर्मीहरूको सहयोगमा थप त्यहाँको वास्तविकता पनि दर्शकलाई देखाइरहेका छौँ। र यति बेला त्यो आवाज यो माइतीघर मण्डलाबाट पनि गुन्जिरहेको छ। यो घटनाको निष्पक्ष छानबिन हुनु पर्यो र यो घटनामा जो दोषी छन् तिनीहरूलाई कडाभन्दा कडा कारबाहीसहित जुन पीडित परिवारलाई जुन न्यायको अनुभूति गराउनु पर्यो भन्ने आवाजसहित यति बेला जुन काठमाडौँ उपत्यकामा रहेका ती समुदाय लगायत पत्रकारहरू पनि यति बेला सडकमा आएर यसको विरोध गरिरहनु भएको छ। त्यहाँ घटाइएको घटनाको विषयलाई हेर्ने हो भने स्वयं स्थानीय सरकारको संलग्नतामा एउटा दलितमाथि जुन निर्मम त्यो त्रासदीपूर्ण एकदमै डरलाग्दो घटना घटाइएको छ। यो चाहिँ दलित समुदाय मात्र नभएर आम नेपाली जनताको लागि नै एकदमै दुःखदायी घटना हो। त्यसैले हामी यो समाज विकास कार्यक्रम नेपाल संस्थाबाट पनि यसको घोर भर्त्सना गर्दै छिटोभन्दा छिटो जुन निर्मला हत्याकाण्डको विषयमा हेर्ने हो भने जुन राजनीतिकरण गरेर ढाकछोप गरेर अहिलेसम्म पीडितले न्याय पाएको छैन। त्यसै गरी यो नवराज विक लगायत जुन जतिको हत्या भएको छ त्यो पीडितले जसरी नै न्याय पाउनु पर्यो र जबसम्म हत्यारालाई दोषीलाई कडाभन्दा कडा कारबाही गरिँदैन तबसम्म हाम्रो आन्दोलन चाहिँ जारी नै रहनेछ। धेरै चाहिँ कानुनहरू बने, धेरै आवाजहरू चाहिँ उठे दलित समुदायको चाहिँ न्यायका लागि, आवाजका लागि। तर ती व्यवहारमा अझै पनि कार्यान्वयन नहुँदाखेरि झन् यो समुदायमाथि वर्गमाथि थप ज्यादती भएका यातना पाएका घटनाहरू भइरहेका छन्। र यति बेला हामी यता अनि आवाज पनि जोड्नेछौँ तपाईँलाई, जुन यहाँको पछिल्लो अर्को आवाज पनि थोरै जोड्नेछौँ हामी। धन्यवाद साथीहरू। हामी एकपटक यो लकडाउनको समयमा पनि बाध्य भएर सडकमा उत्रिनु पर्ने परिस्थिति निर्माण भएको छ। एउटा मानव सभ्यताकै कलङ्कको रूपमा जुन घटना घट्यो, नेपाली समाजलाई नै त्यसले स्तब्ध बनाएको छ। नेपाली समाज यति धेरै पीडित हुनुपर्ने, यति धेरै स्तब्ध हुनुपर्ने र जुन किसिमबाट यो मानवता विरोधी कार्य भयो यसको हामीले संस्थागत रूपमा पनि नेपाल पत्रकार महासङ्घले विरोध गरेको छ। हामी अहिले यो सडकबाट उभिएर पनि म पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रको तर्फबाट कडा शब्दमा भर्त्सना गर्न चाहन्छु। हामी निरन्तर रूपमा तपाईँलाई जुन यो रुकुमको जुन एउटा अमानवीय घटना जुन गत शनिबार घटेपछि यति बेला त्यहाँको त्यो विरोधको आवाज काठमाडौँसम्म आइपुगेको छ र जुन विभिन्न पत्रकार महासङ्घले पनि यस घटनाको निष्पक्ष छानबिन हुनुपर्ने भन्ने विषयमा पनि जुन पत्रकार महासङ्घले पनि यो विषयलाई चाहिँ उठाएको छ। अहिले घटनामा राज्य सत्ताको प्रत्यक्ष संलग्नता भएको कुराहरू सार्वजनिक भइरहेको छ। एउटा मानव मर्यादा र सामाजिक न्याय वकालतकर्ताको हैसियतमा यस्ता कदम, यस्ता हरकत विरुद्ध अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने सम्मको माग राख्दै घटनामा संलग्नहरूको लागि हदैभन्दा हदको कारबाही, पीडितहरूलाई क्षतिपूर्ति, राहत, परिपूरण र उनीहरूको नाममा मानव मर्यादा पुरस्कारहरूको स्थापना गरेर यो देशमा मानवाधिकार, सामाजिक न्याय, मानव मर्यादा र मानवीयताको संरक्षण गर्नुपर्छ भन्ने आफ्नो विचार राख्दै यो पत्रकार सङ्घले जुन हामी हेर्न सक्छौँ यो माइतीघर मण्डलामा यति बेला पत्रकार महासङ्घ लगायत जो यो घटना लिएर राष्ट्रिय दलित पत्रकार
सङ्घले पनि यति बेला यहाँ विरोध जनाइरहेको छ र जो त्यस समुदायका नागरिकहरू पनि यति बेला यहाँ उपस्थित हुँदै यो घटनाको निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ भने पीडित परिवारलाई न्यायको लागि यति बेला यहाँबाट त्यो आवाजहरू उठिरहेको छ। चौरजारी घटनाको निन्दा गर्दै उच्च स्तरीय निष्पक्ष छानबिन र दोषीहरूलाई कारबाहीको माग गर्दै विभिन्न सरकारवाला निकायले दैनिक देशभर प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय दलित पत्रकार सङ्घ र बस्ती संरक्षण अभियान नेपालले सुरु गरेको विरोध प्रदर्शनमा नेपाल पत्रकार महासङ्घ, रिपोर्टर्स क्लब नेपालले समेत समर्थन जनाएका थिए। हामीले धेरै ऐन कानुन बनायौँ र धेरै पटक प्रतिबद्धता आयो, संविधानमा लेखियो, तर किन कार्यान्वयन भएन? आज प्रश्न भनेको जटिलतातिर है। हामीले ऐन कानुन बनाउने, संविधानमा लेख्ने अनि कार्यान्वयन किन नहुने र कार्यान्वयन नहुनुको कारण के हो? अब हामीले एकदम खोजी नीति गर्नुपर्छ। 3 करोड नेपाली जनताको यो आज एजेन्डा हो। एउटा वर्गको जातिको कुरा होइन, यो समग्र देशको कुरा हो। त्यसैले म यहाँ दलितको कुरा अथवा जनजाति आदिवासीको कुरा भन्दा पनि समग्र रूपमा हाम्रो देशमा अहिले पछिल्लो समय जुन दलित वर्गमाथि भनेर उपल्लो जातिले जुन किसिमको हेपाप्रति लिएको छ त्यसको अन्त्यको लागि एउटा सुरुवात हो। आज मेरो रगत र नवराज विकको रगतमा के फरक छ? उही होइन, यो रगत काटेर म देखाइदिउँ, केही फरक छ? प्रचण्ड र नवराज विकको रगतमा केही फरक छ? केपी शर्मा ओली र नवराज विकको रगतमा केही फरक छ? रगतमा केही फरक छैन। त्यसैले यो जातीय भेदभावको अन्त्यको लागि कानुन बनाउने, ऐन बनाउने हाम्रा देशका नेताहरूले र म भन्न चाहन्छु, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतलाई आग्रह गर्न चाहन्छु। जाजरकोटको हुनुहुन्छ शक्तिबहादुर बस्नेत, पश्चिम रुकुमको हुनुहुन्छ जनार्दन शर्मा। जाजरकोटको एउटा युवक आफूले मन पराएको युवती लिनको लागि पश्चिम रुकुममा पुग्नुहुन्छ अनि त्यहाँ खेदेर अमानवीय रूपमा जुन किसिमको जघन्य अपराध भएको छ, जुन किसिमको हत्या भयो, त्यसलाई के नेपाली जनतालाई अब सहेर बस्छ? हुन त गृह मन्त्रालयले सत्य तथ्य पत्ता लगाउन भन्दै 5 सदस्यीय छानबिन समिति बनाएको छ। 15 दिनभित्र प्रतिवेदन ल्याउने जिम्मा पाएको समितिले काम त सुरु गरेको छ, तर संसदमै सांसदहरूले संसदीय छानबिन समिति बनाउन माग गरिरहेका छन्। जाजरकोटमा पनि दिनौँ प्रदर्शन भइरहेको छ। मानव अधिकार आयोगको क्षेत्रीय टोलीले समेत यो घटनालाई अन्तर्जातीय विवाहकै कारण कुटपिट गरी सामूहिक हत्या भएको निष्कर्ष निकालेको छ। भेरी नदीमा मृत भेटिएका 5 जनाको टाउकोमा चोट देखिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिममा 20 जना विरुद्ध किटानी जारी समेत दिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै यति बेला त्यसैभर आन्दोलन चर्किएको छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।